दर्शक महानुभावहरू नमस्कार यो एभिन्युज खबरको सङ्केत हो म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको अठचालिसौँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु स्वीकार्नुहोस् नमस्कार आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यो एभ्युजमा परेका बालबालिकाका सवालमा काम गर्नुभयो लामो समयसम्म बाल श्रमका सन्दर्भमा काम गर्नुभयो सडक बालबालिकाका सवालमा निरन्तर क्रियाशील हुनुभयो र यस्तो खालको एउटा संस्था पनि निर्माण गरेर काम गरेर आउनुभयो त्यो व्यक्तित्व हुनुहुन्छ मसँग श्री कविता शाह कविताजी यहाँलाई नमस्कार छ हजुर नमस्ते धन्यवाद सर हजुरलाई यो कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसको समस्याबाट जसरी पाका पुस्ताहरू समस्यामा पर्दछन् बालबालिका प्रत्यक्ष चाहिँ प्रभावमा पर्दैनन् या कम पर्छन् भन्ने कुरो विश्वव्यापी रूपमा चर्चा छ तर यसको दुष्प्रभाव चाहिँ सामाजिक प्रभाव चाहिँ बालबालिकाहरूमा कस्तो पाउनुहुन्छ यो कोभिडले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा चाहिँ उनीहरूको सामाजिक बौद्धिक र साइकोलोजिकल असरहरू हामीले काम गर्ने दौरानमा चाहिँ हामीले पाएका थियौँ होइन अब विशेष गरी मैले चाहिँ थोरै कुराहरू चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ यतिखेर चाहिँ हाम्रो बालबालिकाहरू स्कुल जान पाएनन् पहिलो कुरा स्कुल जान पाएनन् जुन किसिमले चाहिँ उनीहरू स्कुलमा चाहिँ उनीहरू चाहिँ रमाउँथे उनीहरूको चाहिँ सोसियल इन्ट्रेक्सनको कुराहरू हुन्थ्यो उनीहरूले त्यसरी गर्दाखेरि फिजिकल डेभलपमेन्टको कुराहरू भयो उनीहरूको बौद्धिक विकासको कुराहरू भयो होइन त्यो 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 कुराहरूमा चाहिँ उनीहरूको चाहिँ त्यो जुन इन्टरेक्सनहरू गर्न नपाउँदाखेरि चाहिँ उनीहरूमा चाहिँ केही हदसम्म चाहिँ केही उनीहरूमा चाहिँ समस्याहरू निम्ति आएको पनि हामीले देखेका छौँ तर सबैलाई त्यही हुन्छ भन्ने चाहिँ छैन होइन किनभने इन्डिभिजुअल बालबालिकाहरू चाहिँ फरक हुन्छ उनीहरूको सोसलाइजेसनदेखि लिएर उनीहरू कस्तो घर परिवारमा हुर्केका छन् त्यसले गर्दाखेरि त्यो फरक हुन्छ तर सँगसँगै कति बालबालिकाहरूमा चाहिँ मनोसामाजिक असरहरू पनि परेको हामीले पाएका छौँ जस्तो मैले चाहिँ एउटा उदाहरण चाहिँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ अब जुन समय चाहिँ उहाँहरूले चाहिँ खेल्नुपर्ने कुद्नुपर्ने पढ्नु पर्ने समयमा चाहिँ जति उहाँहरूले चाहेको थियो त्यो नपाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ अब कसरी समय बिताउने त ता भन्ने कुराहरू पनि भयो टिभी कति हेर्ने मोबाइल कति हेर्ने होइन बुवा आमासँग परिवारसँग कति समय बिताउने भन्ने कुराहरू पनि आयो तर त्यसले गर्दाखेरि अर्को पाटो चाहिँ के पनि देखियो भन्दाखेरि चाहिँ अभिभावकहरूले पनि टिभी uh, हेर न त hmm. मोबाइल हेर न त इन्टरनेटमा चल न त एकछिन हेर न त भनेर अब कति समयसम्म चाहिँ उहाँहरूलाई चाहिँ समय, समय, समय दिने कसरी इन्गेज गराउने भन्ने hmm. त्यो किसिमको पनि uh, त्यहाँ चाहिँ हामीले चाहिँ अलिकति ग्यापिङहरू जस्तो पनि हामीले पायौँ hmm. त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरू चाहिँ हामीले यो कोभिडको बेलामा चाहिँ कोभिडको बेलामा चाहिँ बालबालिकाहरू चाहिँ अनलाइन अभ्युजमा पनि परेको हामीले चाहिँ पाएका थियौँ होइन त्यसले गर्दाखेरि अब अनलाइन अभ्युजको कुराहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि बालबालिकाहरूलाई चाहिँ अनलाइनबाट पनि अब्युज हुन्छ र भन्ने अभिभावकहरू पनि हुनुहुन्छ कसरी हुन्छ र भन्ने कुराहरू पनि हो तपाईँले भन्न खोजेको चाहिँ उनीहरूको सामाजिकता जुन बालापनमा बिताउनु पर्ने अवस्था भन्दा यान्त्रिकतातिर जान बाध्य हुनुहुन्छ पर्यो त्यसले गर्दा उनीहरूमाथि त्यो अनलाइन एभ्युजहरू पनि धेरै भयो ए ए यो के बाबुआमाकै समक्षमै त्यस्तो अनलाइन अभ्युज गर्न सजिलो हुन्छ होइन यस्तो हुन्छ किनभने अब हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि अब हामीले चाहिँ परिवारमा हामी छौँ होइन मेरो बालबालिका हामी अभिभावकसँगै हामी छौँ तर पनि उनीहरूसँग मैले समय कति बिताउने त लकडाउनको बेलामा कोभिडको बेलामा त हामी त काहीँ पनि बाहिर गएनौँ नि त भन्दाखेरि कति समय बिताउने कति भन्दाखेरि एक किसिमको त्यो इरिटेसन पनि हुने अभिभावकलाई पनि बच्चाहरूलाई पनि त्योभन्दा त बरु आ म त इन्टरनेटमै बरु टिकटक बनाउने हो कि युट्युब हेर्ने हो कि कार्टुन हेर्ने हो कि होइन फेसबुक चलाउने हो कि भन्ने कुरा ले गर्दाखेरि चाहिँ त्यसरी त्यो बेलामा चाहिँ भाइ बहिनीहरूले चाहिँ पहिला चाहिँ मेरो दुई सयजना फ्रेन्ड थियो भने अहिले चाहिँ मैले पाँच सयजना बनाएँ मैले चाहिँ जसले पनि फ्रेन्ड रिक्वेस्टहरू पठाउँदाखेरि मैले बनाएँ त्यस्तो त्यसले गर्दाखेरि उनीहरू चाहिँ म्याक्सिमम् टाइम चाहिँ यो आ, ए सोसियल मिडियामा चाहिँ बिताउँदाखेरि चाहिँ अब अफेन्डरहरू भनेको चाहिँ त्यही किसिमको हुन्छन् उनीहरूले चाहिँ यो किशोर किशोर अवस्थामा रहेका बालबालिकाहरूले चाहिँ उनीहरूले मेन टार्गेट गरेको हुन्छ त्यसले गर्दाखेरि इभन अफेन्डर हाम्रो रिसर्चहरूमा चाहिँ रिसर्च उसको अन्य लिट्रेचरहरू रिभ्यू गर्दाखेरि पनि कस्तो देखाएको छ भने अफेन्डरहरूले चाहिँ बेसी गरी होइन त्यो किशोर अवस्थाको बालबालिकाहरूलाई खोज्दाखेरि पनि उनीहरूले चाहिँ रह। उनीहरूको स्टाटसहरू हेरेर रह। उनीहरूको कमेन्टहरू हेरेर उनीहरूको पोस्टहरू हेरेर रह। उनीहरूलाई चाहिँ त्यो अनुसारले चाहिँ उनीहरूको जालोमा पार्ने गरेको हुन्छ तर हाम्रो चाहिँ ल्याकिङ कहाँनिर भयो भन्दा ए मेरो छोराछोरी गेम पो खेलिरहेछ युट्युब हेरिरहेछ टिकटक बनाइरहेछ भनेर हाम्रो मोनिटरिङमा चाहिँ हाम्रो ल्याकिङ भयो क्या हाम्रो अभिभावकको होइन त्यसले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूमा चाहिँ भोलि नचिनेको साथी बनाए उनीहरूले चाहिँ एउटा एक लाइक पाउने उसमा अथवा एउटा मिठो कमेन्ट अथवा राम्रो कमेन्टको लोभमा चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ थुप्रै चिनेका नचिनेका साथीहरू बनाए त्यसरी साथी बनाउने क्रममा चाहिँ उनीहरूलाई चाहिँ कोही चाहिँ एकदमै इन्टिमेसी रिलेसन आत्मीयताको कुराहरू गरेर उनीहरूसँग नजिक भए नजिक भइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ ग्रुम गरियो प्रलोभ प्रलोभनमा पारेर फकाएर चाहिँ अनलाइन अभ्युजका कुराहरू चाहिँ भएको चाहिँ हामीले पाएका छौँ यहाँले भन्नुभयो नि अभिभावकको दायित्व पनि हुन्छ यसमा होइन राज्यको दायित्व हुन्छ सम्भवतः राज्यले अब त्यो पहिचान भइसके कारबाही गर्ने कुराहरू आउला तर पहिलो दायित्व त परिवारकै होला हजुर अब हामी चुकेका हौँ त परिवारले के गर्नुपर्छ होला यस्तो अवस्थामा हजुर जस्तो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ के भयो भन्दा नि हाम्रो टेक्नोलोजी आयो होइन हाम्रो प्यारेन्ट्स र चिल्ड्रेनको चाहिँ ग्याप यस्तो भयो क्या होइन किनभने टेक्नोलोजी फ्रेन्डली हामी सबैजना अभिभावकहरू छैन इभन मेरो घरमा पनि मेरो अभिभावकहरू त्यति टेक्नोलोजी फ्रेन्डली हुनुहुन्न होइन त्यस कारण हाम्रो बालबालिकाहरूले चाहिँ टेक्नोलोजी यति फ्रेन्डली उनीहरूले चाहिँ यति फ्रेन्डली भएर चाहिँ जे पनि एडभान्स टेक्नोलोजीहरू उनीहरूले चाहिँ सिक्यो हजुर हजुर आफूलाई परिचालन तर अभिभावक छ हजुर अनि त्यसमा पनि मोनिटरिङमा चाहिँ अब तिमीले के गरिरहेछ ए उसले चाहिँ अन्य के अरे नचाहिदो वेबसाइटहरू हेरिरहेछ कि नचाहिदो ऊ के अरे अरू अन्य साइटहरू खोलेर पो बसिरहेछ कि उसले कस्तो साथीसँग कुरा गरेको छ भन्ने कुराहरूको त्यो हेक्का नै हाम्रो अभिभावकहरूमा चाहिँ त्यो किसिमको चाहिँ हामीले चाहिँ इभन हामीले रिसर्च गर्दा पनि त्यो हामीले पायौँ कि किन भन्दाखेरि चाहिँ मैले चाहिँ हजुरलाई एउटा एउटा म यहाँ जोड्न चाहेँ एउटा रिसेन्टलीको एउटा केस कोभिड पछाडिकै के, हाम्रो पन्ध्र वर्षीय एकजना बहिनी हुनुहुन्छ उहाँ उहाँहरू एकदम नर्मल फ्यामिलीको हुनुहुन्छ एकदमै पढाइमा एकदमै राम्रो राम्रो कलेजमा पढेको बहिनी हुनुहुन्छ इलेभेन पढ्दै हुनुहुन्छ उहाँ होइन उहाँलाई चाहिँ के भयो भन्दाखेरि यही कोभिडको बेलामा चाहिँ उहाँले चाहिँ अलिकति फेसबुकमा चाहिँ उहाँ चाहिँ अलिकति धेरै समय बिताउनु भयो होइन समय बिताएपछि उहाँलाई चाहिँ के चाहिएको थियो भन्दाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो अहिले चाहिँ त्यो एडभर्टिजमेन्टहरूमा चाहिँ विन गर्ने गेम यो गेम खेलेर यो पाउँछौ तिमीले त्यस्तो भन्दाखेरि चाहिँ उहाँ चाहिँ आइफोनमा लोभिनु भयो bio. हेर्नुहोस् है आइफोनमा लोभिनु भयो अनि उताबाट चाहिँ अनि त्यसपछि चाहिँ उसले चाहिँ म म पनि इन्ट्रेस्टेड छु म यो उसमा चाहिँ पार्टिसिपेट हुन भनेर उहाँले रेस्पोन्स गरिसकेपछि चाहिँ उताबाट चाहिँ रिप्लाई आयो उसलाई चाहिँ मेसेन्जरमा रिप्लाई आयो रिप्लाई आइसकेपछि चाहिँ ओके तिमीले चाहिँ यो विन गर्नलाई चाहिँ यो गेम विन गर्नलाई चाहिँ तिमीले चाहिँ यो यो के अरे फर्महरू फिलअप गरेर पठाउ भन्यो फिलअप गरेर पछाडि उसको पर्सनल इन्फर्मेसन सबै गयो है अनि सबै गइसकेपछि चाहिँ ओके तिमीले चाहिँ अब तिमीले यो तिमीले चाहिँ पायौ तिमीले पायौ तिम्रो तिमीलाई म दिन्छु तर त्यो त्यो बापत चाहिँ तिमीले चाहिँ मलाई तिम्रो न्युड फोटो पठाउनु पर्छ भन्दा ऊ झसँग भयो कि Mm -hmm. होइन अनि त्यसपछि ऊ झर्सँग mm -hmm. भयो तर पनि अब उसले चाहिँ सुरुमा उसको त्यो फोटो चाहिँ फोटोहरू पठाउँदाखेरि उसको फेसबुकबाट बनाउँदै अब तैँले चाहिँ यसरी चाहिँ अनि अब चाहिँ तिमीले चाहिँ मलाई यो तिम्रो चाहिँ तिमीले मलाई तिम्रो न्युड फोटो पठाएन भने तिम्रो फोटोको चाहिँ म इम्पोस्टर गरेर तिम्रो म सर्कलमा म तिम्रो फैलाइदिन्छु भन्दा एउटा पन्ध्र वर्षको त्यो होइन एउटा इम्याच्योर भनौँ न इम्याच्योर होइन इम्याच्युर एजमा चाहिँ उसलाई त्यो त्यो थ्रेट दिँदा त ऊ त डराउँछ ओहो यसले त मैले त मेरो पर्सनल डिटेल दिइसकेको छु यसले चाहिँ अरूको जस्तै यसले पनि मेरो चाहिँ होइन तस्बिरलाई चाहिँ उसले चाहिँ चेन्ज गरेर पोस्टरको ऊबाट चाहिँ उसले गर्यो भने त म त बर्बाद हुन्छु भनेर उसले चाहिँ कफ गरेको तिन दिनभित्र उसले आफ्नो न्यु तस्बिर चाहिँ उसले पठायो है पठायो पठाइसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ अब उसलाई चाहिँ बल्ल त्यो केस चाहिँ अनि हामीसँग आइपुग्यो हामीले चाहिँ अनि हामीले त्यो अहिले चाहिँ हाम्रो अन्डर प्रोसिक्युसनमा छ भन्न खोजेको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अफेन्डरले चाहिँ उनीहरूको स्टाटस हेरेर उनीहरूको चाहिँ त्यो एजलाई हेरेर उनीहरूलाई चाहिँ एकदमै त्यो ग्रुमिङ गरेर सामानहरू किनिदिन्छु तिमी यति राम्रो तिमी यति ब्युटिफुल छ तिम्रो यो फोटो राम्रो होइन त्यस्तो भनेर स्टेप बाई प्रोसेस बाई प्रोसेस टु प्रोसेस उसले चाहिँ उसले चाहिँ त्यो ग्रुमिङ गरेर एउटा दुर्व्यवहार गर्नसम्म त्यो कविताजी यहाँको जुन बडो मर्मस्पर्शी चर्चा यथार्थतामा आधारित जुन चर्चा हो त्यसले हामी सबैको मनलाई छोएको छ हाम्रो दर्शकहरूको नि मन छोएको छ त घर परिवारको दायित्व त्यति बेला ध्यान दिन नसक्नु बालबालिकासँग समय दिन नसक्नु र उनीहरू के गर्दैछन् भन्ने कुरो इन्फर्मेसन लिन नसक्नु परिवारको कमजोरी रह्यो भने राज्यले पनि पर्याप्त रूपमा त्यस्ता बालबालिकाहरूलाई सन्देश दिन सकिन नरहेको अलिअलि त सुनिन्छ पर्सनल डाटा नदिनु है भनेर हिजोआज रेडियो टेलिभिजनमा सन्देश पनि त्यहाँ सुनिन्छ गृह मन्त्रालयबाट तर पनि पर्याप्त रूपमा जस्तो विद्यालयले बालबालिकाहरूलाई के गर्ने हो त यो बेलामा होइन त्यस्तै गरी बाल क्लबहरूले बालबालिकालाई के गर्ने हो त त्यसै गरिकन स्थानीय सरकारले आफ्ना आफ्नो पालिकाभित्र रहेका बालबालिकाहरू के गर्दैछन् उनीहरूको स्थिति के छ त भनेर कसरी ध्यान दिने हो त यी कुराहरूको छ रोल चाहिँ के भन्छ यही विषयलाई मात्रै केन्द्रित भएर भन्नुपर्दाखेरि चाहिँ विद्यालयको रोल भनेको चाहिँ उसले चाहिँ अवेरनेसको कुराहरू जनचेतना फैलाउनु पर्यो किनभने पहिला चाहिँ बालबालिकाहरूलाई दुर्व्यवहार गर्न छोएर गरिन्थ्यो तानेर गरिन्थ्यो भने अहिले छुनु पर्दैन जनचेतना त्यो हिसाबले चाहिँ गर्नु पऱ्यो अनलाइन अनलाइन सोसियल मिडियामा तिमीहरू चलाऊ नचलाऊ होइन चलाऊ इ इ इ लिन पर्छ होइन तर त्यसमा पनि सेफ तरिकाले सुरक्षित तरिकाले कसरी चलाउने भन्ने कुराहरू बाँड्न पर्यो विद्यालयले चाइल्ड क्लबले हाम्रो आमा समूहहरू हुनुहुन्छ होइन युथ युथ हुनुहुन्छ हो यसरी चाहिँ उहाँहरूलाई चाहिँ अनलाइन इन्टरनेटबाट पनि दुर्व्यवहार हुन्छ र यसबाट चाहिँ यसरी सुरक्षित तरिकाले चलायो भने चाहिँ बस्न सकिन्छ भनेर हामीले चाहिँ एउटा चेतनाको लेभल चाहिँ हामीले जगाउन जरुरी छ भने राज्य को कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति मलाई लागेको कुरा चाहिँ म यहाँ जोड्न चाहेँ किनभने हामीसँग चाहिँ साइबर बिलै पास भएको छैन होइन त्यसले गर्दाखेरि चाहिँ कति हामीसँग यस्ता केसेसहरू आउँछ जसलाई चाहिँ हामीले के को आधारमा टेकेर चाहिँ अगाडि मुद्दा गर्ने भन्ने कुराहरू आउँछ होइन प्रोसिक्युसनमा जाँदाखेरि भन्दाखेरि हामी नेटवर्कहरूको र हामी यो बालबालिकाको अभियानमा लागेका हामी अधिकार कर्मीहरूले चाहिँ त्यो त्यस्ता कानुनहरू बनाउनलाई त्यो बिलहरू पास गर्नलाई चाहिँ अब हामीले अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नुपर्छ महत्त्वपूर्ण र पेचिलो सवाल ती आमाको नामबाट नागरिकता दिलाउने जुन अभियानमा पनि यहाँहरू हुनुहुन्छ हजुर हजुर त्यो त्यो महिलाहरूमा परेको सांस्कृतिक दबाव छ उहाँहरूले बाउ छैन बाउ बेपत्ता छ चा भनेर चाहिँ छोराको नागरिकता दिलाउन सक्दिनँ एउटी नारीको अस्मिताको सवाल हुन्छ यहाँनिर यो सवालमा पनि तपाईँहरू ती अप्ठ्यारो परेका बालबालिकाको लागि काम गरिरहनु भएको छ अब के छ कस्तो भइदियो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ यसमा चाहिँ मैले अब साथसाथले चाहिँ हामी अब विगत बाइस वर्षदेखि सडक बालबालिकासँग र जति <coughs> परिस्थितिमा रहेका बालबालिका र अहिले आएर चाहिँ बालक पनि चा। बाल यो दुर्व्यवहारमा पर्छ भन्ने विषयमा चाहिँ हामी काम गर्दै आइराखेका छौँ होइन हजुरले भन्नुभएको कुरामा चाहिँ सडक बालबालिकाको हकमा चाहिँ विशेष गरी हामीले चाहिँ यो जन्मदर्ता र नागरिकताको कुराहरूमा चाहिँ उहाँहरूको मुद्दाहरूलाई लिएर चाहिँ हामीले कामहरू अगाडि बढाइराखेका छौँ होइन अब सडक बालबालिकाको चाहिँ अब कुरा गर्दाखेरि कसैको प परिवारविहीन हुनुहुन्छ कोहीहरू आमा बुवा गुमाएको हुनुहुन्छ भाइ बहिनीहरू सयौँ वर्ष सड सयौँ के अरे धेरै वर्ष सडकमा बिताइसक्नु भएको हुन्छ परिवार न नभेटेको अवस्थामा कसैको चाहिँ अब मल्टिपल म्यारिजको कुराहरू हुन्छ आमा हुनुहुन्छ बुवा नहुने होइन त्यस्तो अवस्थामा चाहिँ हामीलाई असाध्यै असाध्यै गाह्रो भएको छ यसमा चाहिँ अब किनभने अब कानुनले त जन्मदर्ता बनाउनको लागि ओडालाई पनि सूचक दिएको छ होइन अनि बुवा पत्ता नलागेको खण्डमा अथवा बुवा पत्ता नलागेको जानकारी दिएमा चाहिँ आमाको नामबाट पनि जन्मदर्ता बनाउन सकिन्छ भन्ने कुराहरू छन् कानुनमा छ होइन कानुनमा कानुन भए तापनि तर व्यवहारिक रूपमा चाहिँ यो कुराहरू चाहिँ हामीलाई गर्न एकदमै गाह्रो भइरहेको छ एकदमै एकदमै होइन इभन अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरले भन्नुभयो जस्तै अब कति हामीले चाहिँ अब धेरै कोसिस गरेर नागरिकताहरू पनि हाम्रो भाइ बहिनीहरूको बनाउँदाखेरि चाहिँ यतिसम्म हामीले पायौँ कि एकजना भाइको चाहिँ बुवाको नाम थर ठेगानामा चाहिँ बुवा पत्ता नलागेको लेख्दाखेरि उसले नागरिकता पाउनुको हर्ष भन्दा पनि उसलाई चाहिँ त्यो शब्द चाहिँ एकदमै पेचिरा हजुर उसले त त्यो नागरिकता देखाउन पनि सक्दैन नि त अब उसलाई चाहिँ ना होइन नागरिकता पाउनुको उसले चाहिँ सत्र अठार वर्ष पछाडि चाहिँ थुप्रै मेहनत गरेर उसले पायो हामीले कोसिस गऱ्यौँ हामीले हामी दिलाउन सफल भयौँ तर त्यस्तो कुराहरूले चाहिँ अब चाहिँ त्यसबाट खुसी हुन सकेन सकेन यहाँले के के सिफारिस त ठ्याक्कै त्यो बेलामा आमाको नामबाट पनि पाउने भनेर त हाम्रो त भइसकेको छ नि त पास भइसकेको भइसकेकोमा आमाको मात्रै राख्न चाहिँ किन मिल्दैन बाउको चाहिँ किन चाहिन्छ भन्ने कुराहरू आउँछ नराख्दा नि हुन्छ नि त त्यो कोलमै नराख्दाखेरि चाहिँ अर्को नागरिकता छाप्नु पर्योतिर भयो अर्को पाटो भोलि नागरिकता हेरेर उसलाई चाहिँ हर्ष हुनुभन्दा उसलाई चाहिँ त्यो पीडा नहोस् ल यहाँको जुन जुन यो व्यवहारबाट आएको जुन सल्युसन छ त्यो सल्युसनलाई यही मञ्च मार्फत जिम्मेवार निकायहरूले ध्यान र सुनोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु हजुर हस् यहाँले अर्को एउटा कुरो पनि ठ्याक्कै उठाउनु भएको थियो अघि अबको यो एभ्युज भनेको बालिकालाई मात्र होइन बालकहरूलाई पनि हुने अब यहाँहरूले त्यो बुझ्नु भएको छ जानकारी पनि राख्नु भएको छ भने यहाँहरूको एक्सन के हो त त्यसमा के गर्दै हुनुहुन्छ अहिले चा। हामीले चाहिँ अब हजुरले बालकको कुरा जोडिहाल्नु भयो होइन हामीले चाहिँ यो अभियानै चलाएका छौँ होइन आ, यो पचहत्तरैवटा जिल्लामा चाहिँ हामीले विभिन्न चाइल्ड क्लबहरूको थ्रुबाट विभिन्न नेटवर्कहरूको लोकल एनजिओ स्थानीय लेभलको hmm. सरकारहरूसँग चाहिँ hmm. कोअर्डिनेट गरेर को चाहिँ बालिका मात्र होइन बालक पनि यौन दुर्व्यवहारमा पर्छन् अर्थात् hmm. वोइज टु आवर्स सेक्सुली अब्युज भनेर पनि हामीले त्यो क्याम्पेनै चलाएका छौँ होइन पढ्छन् भन्ने कुराहरू चाहिँ हामीले त्यो जनचेतनाै फैलाउनु पर्ने पर्नेछ कि यसमा चाहिँ किनभने यहाँ त हाम्रो ट्रेडिसनल बिलिफ भनौँ होइन हाम्रो यो सबै कुराहरूले चाहिँ महिला अथवा बालिका मात्रै चाहिँ यौन शोषणमा पर्छ पर उसलाई मात्रै यौन दुर्व्यवहार हुन्छ भन्ने कुराहरू छ नि तर त्यो होइन अहिलेको अहिलेको परिस्थितिमा चाहिँ यो बालक पनि यौन दुर्व्यवहारमा पर्छ बालकहरू पनि यौन शोषणमा परेको कुरा चाहिँ इमर्जिङ इस्युको रूपमा आइरहेको छ हिडन इमर्जिङ इस्युको रूपमा अहिले चाहिँ मान्छेहरूले चाहिँ त्यो एक किसिमको हाम्रो एडभोकेसी हाम्रो अवेरनेस ए लभीहरूले गर्दाखेरि चाहिँ ए बालक पनि यौन दुर्व्यारमा रहेछ भनेर रहे, केही समूहलाई यत्रो ठुलो जमातमा थोरै समुदायलाई चाहिँ थाहा रहेको अवस्था छ होइन त्यो अवस्थामा इभन अब आ, आ, एक सय पचासजना यो कोभिडको बेलामा एक सय पचासजना बोइजहरू अठार वर्षको बोइजहरूमा चाहिँ अनलाइन सर्भे गर्दाखेरि हामीले साथसाथले mm. एक सय से पचास स्याम्पल स्टडी गर्दाखेरि चाहिँ सन्ताउन्न प्रतिशत भाइहरूले इनएप्रोप्रिएट म्यासेज पा आउँछ मलाई हामीलाई भन्ने कुराहरू उहाँले रेस्पोन्स गर्नुभएको छ भन्दाखेरि अबको हाम्रो समाज हाम्रो बालबालिकाहरू कस् कुन किसिमको जोखिममा छन् भन्ने कुरा चाहिँ अब हामीले ध्यान दिनुपर्ने जरुरत चाहिँ हामीले देखेका छौँ एकदमै यो यो सान्दर्भिक कुरा उठाउनु भएको छ अब यतातिर ध्यान आकृष्ट अवश्य पनि हुन्छ र भइरहेको पनि केही न केही छ मैले नै अलिकति चर्चा गरेँ अघि नै अब अलिकति हामी यहीसँग जोडिएको सन्दर्भमा जाउँ यहाँले बाल अधिकार महासन्धिको पनि कुरा गर्नुभयो बाल अधिकार महासन्धिले पनि बालबालिकाका उहाँहरूको संरक्षित हुने अधिकारका कुरा गर्छ उहाँहरूको विकासका कुरा गर्छ उहाँहरूलाई बाँच्ने एउटा चाहिँ सर्भाइभलका कुराहरू गर्छ भने त्यसै गरेर सहभागिताको कुरा पनि गर्छ त त्यसरी कुराहरू गरिरहँदाखेरि अहिले जुन संरक्षणको कुरो चाहिँ बडो पेचिलो भएर आएको यो कोभिडको बेलामा पनि त्यही नै कुरो पेचिलो भएर भन्नुभयो यहाँले त एउटा विषय चाहिँ के छ भने यदि यहाँ असंरक्षित भएको अवस्थामा बालबालिकाहरूले न्याय पाउनु पर्दछ एकदमै भन्ने कुरो बाल अधिकार महासन्धिले प्रश्न अनि त्यस्तै गरेर त्यसको चाहिँ धेरै कुराहरू समेटेर हाम्रो देशको संविधान पनि आएको छ तरै पनि कहीँ न कहीँ बालबालिकाहरूमा अभ्युज भएको छ कहीँ उनीहरूमाथि अन्याय भएको छ उनीहरूको अधिकार हरण भएको छ भन्ने कुरो हामीले स्वीकारेका छौँ त अब यो स्थितिमा उनीहरूको अधिकारको संरक्षणको लागि के गर्ने होला र यहाँ अधिकार नपाउँदाखेरि संयुक्त राष्ट्र समितिमा पनि गुहार्न सक्ने बालबालिकाहरूले बाल आफ्नो कुरा सूचना पठाउन सक्ने व्यवस्था चाहिँ त्यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखमा छ हामीले दोस्रो ऐच्छिक लेखका कुरा गऱ्यौँ त्यो तेस्रो ऐच्छिक आलेखलाई नेपाल सरकारले पक्ष भएको छैन हजुर तपाईँ के भन्नुहुन्छ यसमा कसरी यो यो नेपाल सरकारलाई पक्ष कसरी बनाउने होला हजुर त्यसमा चाहिँ अब हजुरले भन्नुभएका कुराहरूलाई चाहिँ अलिकति जोड्दाखेरि चाहिँ अब हामीले चाहिँ हाम्रो जुन हामीले प्रा क्रिटिकल हामीले जुन प्रब्लमहरू फेस गरेका छौँ त्यो कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ त्यही अनुसारको ऐन कानुनको व्यवस्थाको कुरालाई लिएर चाहिँ हामीले चाहिँ त्यही अनुसारको चाहिँ त्यहाँनिर चाहिँ हामीले रेकमेन्डहरू गऱ्यौँ भने चाहिँ हामीले किनभने यसमा चाहिँ हाम्रो मलाई कहाँ के लाग्छ भने हाम्रो एडभोकेसी नपुग्या हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ अथवा हामीले प्रष्ट कुरा राख्दा राख्दै पनि सरकारी निकायको जो जुन जो चाहिँ त्यहाँ जुन स्थानमा रहनु हुने मान्छेहरू ले चाहिँ हाम्रो कुराहरू चाहिँ अथवा बालबालिकाको कुराहरूलाई चाहिँ लेस प्रायोरिटीमा राख्नु भएको हो कि थोरै त अलिकति हामीले यौन दुराचार भएको छ समाजमा भन्ने कुरा स्वीकारेका छौँ हामीले यथार्थ पनि हो यौन दुर्व्यवहारमा बालबालिका पर्छन् बालिका बालक पनि पर्छन् तपाईँ बिस बाइस वर्षदेखि म अहिले काम गर्न थालेको चाहिँ यो चाइल्ड राइट सेक्टरमा काम गरेको चाहिँ मैले लगभग चौध वर्ष भयो यो बालबालिकाको क्षेत्रमा चाहिँ मलाई म कसरी आकर्षित भएँ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सानो बेलादेखि नै चाहिँ मैले चाहिँ अब तराई पहाड होइन अनि हिमाली, हिमाली भेगमा चाहिँ म पुग्न पाइनँ होइन त मतलब नेपालको विभिन्न ठाउँहरूमा जिल्लाहरूमा जाँदाखेरि चाहिँ त्यही अनुसारको भेष भूषा बालबालिकाकोहरूको कुराहरू होइन त्यही अनुसारसँग हामी अवस्था हामी सँगै हुर्क्यौँ कति ठाउँमा त था, हामी विभिन्न जिल्लाहरूमा सँगै साथीभाइहरू पनि त्यो सँगै हुर्क्यौँ त्यसले गर्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ म चाहिँ यस्तो त्यो अब जस्तो कहिले हामी तापलेजुङ पनि पुगेका थियौँ होइन तराईमा पनि पुगेका थियौँ त्यसले गर्दाखेरि त्यो म चाहिँ जब म ब्याचलर पढ्थेँ नि मैले सोसियोलोजी मा पनि गरेको छु होइन अनि त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई त्यो सोसियोलोजीमा पढ्दाखेरि चाहिँ अनि त्यो सोसियल कुराहरू सामाजिक कुराहरू गर्दाखेरि चाहिँ त्यो मलाई झझल्को आउँथ्यो कि त्यतिखेर चाहिँ त्यो ठ्याक्कै त्यो डिफ्रेन्सिएट हुन्छ नि त्यो त्यो क्षेत्रमा गाउँमा पनि हजुर किनभने पाहाडको बालबालिका र तराईको बालबालिकाको सोसलाइजेसन देखेर त्यो एकदमै चेन्ज छ नि त भन्दाखेरि त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ हामीले एकै ठाउँमा ल्याएर चाहिँ कसरी काम गर्ने उनीहरूको हक अधिकारको कुराहरू गर्ने भनेर कुराहरू चाहिँ मेरो मनमा <laughs> आउँथ्यो अनि मैले भोलिन्टियरली गरेँ एक दुईवटा संस्थामा त्यसपछि म सडक बालबालिकासँग काम गर्नु पुगेँ सडक बालबालिकासँग काम गर्नु पुग्दाखेरि चाहिँ म चाहिँ मनबाट चाहिँ एकदमै इमोसनल्ली चाहिँ एकदमै बढी चाहिँ अट्याच हुने मान्छे भएको भएर त्यो भाइ बहिनीहरूको कुरा सुन्दाखेरि त मलाई त यस्तो लाग्थ्यो कि सबैले ल्याएर चाहिँ <laughs> मेरो घरमा <बार> भएको <laughs> जस्तो <laughs> हुन्थ्यो क्या सबै प्रत्येक किनभने कोही पनि भाइ बहिनीहरू चाहिँ रहरले आउनु भएको छैन सडकमा कोही पनि भाइ बहिनीहरू चाहिँ रहरले चाहिँ यो मनोरञ्जन क्षेत्रमा लाग्नु भएको छैन क्या सबैको एक एकवटा बाध्यता छ होइन त्यो उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ यस्तो हुन्थ्यो कि अनि त्यस पछाडि चाहिँ अनि मैले काउन्सिलिङ पनि गरेँ साइकोलोजीमा पनि गरिसकेपछि चाहिँ अनि मैले चाहिँ ओहो यो त यसरी पो उहाँहरूलाई चाहिँ सहयोग गर्न पाएँ अलिकति मैले चाहिँ मेरो इमोसनल सपोर्टले उनीहरूलाई चाहिँ अलिकतिको सानो मेरो स्मल इफोर्टले चाहिँ उनीहरू उहाँहरूलाई चाहिँ मेरो साइकोलोजिकल सपोर्टले चाहिँ उहाँहरूमा चाहिँ चेन्ज हुन्छ भने त नट भन्ने कुराहरू आयो त्यसरी चाहिँ मेरो इन्ट्री भएको ल कस्तो सुखद कुरा आज तपाईँको यो यो बाल अधिकारको क्षेत्रको प्रवेशका कुरा पनि गऱ्यौँ हामीले हामी लगभग लगभग यो समयको नेटवर्कको छेउछेउमा पुगिसकेका छौँ कविताजी यहाँ आउनुभयो समय दिनुभयो नेपाली बालबालिकाको भविष्य विगत र वर्तमानको सन्दर्भमा अलिकति हामीले चर्चा गऱ्यौँ यसो गर्न सकेदेखि नेपाली बालबालिकाको लागि राम्रो हुन्थ्यो भोलि भन्ने पनि कुराहरू गऱ्यौँ यी सबै सन्दर्भको निमित्त यहाँलाई यो सवाल बालबालिकाका विचार वयस्कका भन्ने हाम्रो कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँलाई म धेरै धेरै चाहन्छु हजुर र हामी फेरि फेरि पनि भेट्ने बाचा गर्दै यहाँसँग बिदा हुन्छ धन्यवाद दर्शक महानुभावहरू आज हामीले एकजना युवा बाल अधिकार कर्मी जो आफूलाई निरन्तर बालबालिकाको सवालमा एउटा संवेगात्मक रूपले नै भावनात्मक रूपले नै पनि लागेको भन्नुहुन्छ यस्ता व्यक्तित्वहरूका छलफलबाट हामीले अवश्य पनि हाम्रो विचारहरू बनाउन हाम्रो समाजलाई एउटा बालबालिकाको पक्षमा अगाडि बढाउन योगदान पुग्छ भन्ने मैले विश्वास लिएको छु हामीले यो बाल विमर्शको अठचालिसौँ श्रृङ्खलामा श्री कविता शाहजीसँग यिनै कुराहरू गऱ्यौँ र उनन्चासौँ श्रृङ्खलामा यस्तै अर्को व्यक्तित्वका साथ यहाँहरूसँग भेट्ने भाषा गर्दै म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग विदा हुन चाहन्छु